जेमेसी फिर पनि आज मैले प्रभुलाई पाएको लगभग समथिङ 11-12 वर्ष भयो. त्यो पाउनुको मेन उद्देश्य कारण पनि मैले धेरै भोगै संसारमा छँदाखेरि मैले धेरै भोगै थिएँ. मेरो पहिले सानोतिनो ढाड दुख्दै थियो कम्मर, त्यो दुख्दा दुख्दै मैले यस्तो लामा झाँक्री जैसी हरेकलाई गरेँ. त्यो बावजुद पनि म मलेसिया गएँ. मलेसिया जाँदा पनि फेरि म 33 महिनाबाट म बसेर नेपाल फर्केँ. त्यो फर्किँदै थिएँ अवस्था नेपालमा बसेँ. त्यो अवस्थामा मेरो ठेक्कासँगले मेरुदण्ड भेट नसा च्यापेछ. त्यो च्यापिसके पछाडि अब मेरो हस्पिटल ट्रिटमेन्टको लागि लाने कुरो आयो. त्यहाँको पनि हुन्न भन्ने अवस्था थियो. त्यो पछाडि कतिवटा न्युरो हस्पिटल गएँ, यो कालीमाटी हस्पिटल गएँ. अन्तिममा कालीमाटीबाट 22-23 दिन समथिङ त्यहाँबाट यहाँ ओम हस्पिटल जानु भन्न त्यहाँबाट रिफर गरिदिनु भयो. त्यहाँ त्यहाँ आएँ, त्यहाँ पनि बेड खाली थिएन. त्यो बापत घर परिवार निराशमै थिए. मेरो आफ्नो आफन्त सबै परिवारजन त्यो बापत समथिङ 17-18 दिन पछाडि बेड खाली भयो. आउनुहोस् भन्दा भने त्यहाँ गएँ. गइसके पछाडि उपचार भयो. उपचार भइसके पछाडि फेरि अब मेरो मेरुदण्ड अपरेसन गर्ने क्रममा मेरो यो खुट्टै चल्दिएन. न त कम्मा दिनुहुँदो चल, दुइटै खुट्टा चलेन, हात पनि नचल्ने जस्तो स्थिति थियो पछाडि. अनि म त्योभन्दा पहिले पनि त्यो बिमारी भएको पालि नै म हस्पिटल लाने क्रम बेला नै मलाई दाई हुनुहुन्थ्यो, रमेश दाई हुनुहुन्छ, आदरणीय दाई हुनुहुन्छ, उहाँले मलाई मेरो श्रीमतीले नमान्ने यति यो संसारतिर नै एकदम ध्यान दिने. मैले त्योभन्दा उसलाई भने कि अब हामी विश्वासी हुनुपर्छ, बाबुलाई पनि एकदम बिमारी हुन्छ, अब यसरी भएन, झाँक्री धाम गर्दा पैसा पनि धेरै सिद्धिन्छ र टाइम पनि वेस्ट हुन्छ. मैले गरेँ होइन होइन, बुवा मम्मी हुनुहुन्छ घरमा पनि, अन्त यहाँ पनि सास ससुरा डाँडाफालीको जुन हाम्रो ससुराल जस्तो हुनुहुन्छ, नजाउँ अहिले नजाउँ पछिले सोच्दै गरौँ भने. त्यो पछाडि अन्तिममा प्रभुको योजना थियो. म त्यो लास भएको मृत्युको मुखमा पुगिसके पछाडि त्यही हुन्न भनेको व्यक्ति मेरो श्रीमतीले भने कि दाई प्रार्थना गरिदिनु. मेरो दाई नै हुनुहुन्थ्यो, अहिले दाई यहीँ हुनुहुन्छ. अनि उहाँले दानियल दाईले भन्नुभयो, प्रार्थना गर्नुभयो. उहाँको जेठो दाई नै आदरण दाई रमेश दाई हुनुहुन्छ, उहाँले पनि प्रार्थना गरिदिनु भयो. त्यो पछाडि जब म 19 गते मैले ग्रहण गरेँ, परमेश्वरले पाएँ, त्यो बाद मेरो अपरेसन पनि सक्सेसै भयो. प्रभुको योजना थियो. त्यो पछाडि म ओम हस्पिटल गइसके पछाडि मेरो अपरेसन पनि सक्सेस भयो. बाजु त्यो पछाडि मलाई आज भनौँ भोलि भनौँ धेरै सक्सेस हुँदै गयो. त्यो हुन पछाडि मैले धेरै सङ्कष्टहरू भएको थिएँ. जब 2000 सक्सेस भएर पनि 2013 जनवरी 2 तारिक म साउदी अरब गएँ. 5 सालमा गरेँ. मलाई परमेश्वरले अति नै सेफ गर्नुभयो. त्यहाँ मेरो कामधामहरूमा सबैमा सहयोग आशिष अनुग्रह पाएँ. त्यसरी फेरि फर्केर म नेपाल आएँ. 5 वर्ष बसेर त्यस नेपालमा 18 महिना बसेँ. 18 महिना बस्दाखेरि सन्चै म एग्रिकल्चरमा काम गरेँ. त्यो काम गर्ने क्रममा मैले यहाँको नेपालको इन्कमलाई भन्दा पनि विदेशको इन्कमलाई नै मैले रोजेँ. अब विदेश जान्छु भने त्यहाँ 2018 डिसेम्बर 25 तारिक म कुवेत पुगेँ, कुवेत देशमा. त्यहाँ जाँदा त समथिङ 2.5 सालको बावजुदमा ड्युटी गर्दै राम्रै नै थियो. राम्रै अब साधारण म एउटा सिम्पल मान्छे, साधारण एउटा व्यापार धान्ने कमाइ थियो, त्यति साह्रो त थिएन. मेरो अवगत मेरो गच्छ मेरो एजुकेसन अनुसार ठिकै नै थियो, त्यो फ्यामिली रेखदेख गर्नको लागि. त्यो बावजुद मेको 13 तारिक मेरो आकस्मिक गाडीबाट एक्सिडेन्ट भयो. एक्सिडेन्ट भइसके पछाडि म त्यहाँ कुन अवस्था थियो मैले केही पनि थाहा पाइनँ. म मृत्यु निर्जीव अवस्थामा थिएँ. मलाई नेपाली साथीहरूले त्यो फिङ्गर प्रिन्ट अन्तिममा गर्दा घर फर्किँदा गाह्रो हुन्छ, अर्काले मान्छेले मारेको त्यस्तो सक गर्छ भने उनीहरूले घुँडाले च्यापेर मेरो फोटो लिनुभएको छ. म निर्जीव अवस्था थिएँ. मलाई त्यो पछाडि हस्पिटल सिटीको त लगिसके पछाडि म आइसोलेसनमा रहन्छु, म निर्जीव अवस्थामा. त्यो पछाडि मेरो समथिङ 4-5 दिनको दिन मेरो होस खुलेछ. होस खुलिसके पछाडि मेरो स्वयं आफ्नो फ्यामिलीसँग बोल्ने पनि मैले त्यतिखेरको अवस्थासम्म मैले पाइनँ. प्रभु यति भलो हुनुहुन्छ, त मलाई मृत्युको मुखबाट अनि बचाउनु भयो. मेरो घर परिवार, मेरो मण्डली परिवारले मेरो लागि अति प्रेम गरिदिनु भयो, प्रार्थना गरिदिनु भयो, सम्झिदिनु भयो. आज यहाँसम्म म डिसेम्बर मेको 6 तारिक म नेपाल आइपुगेँ. मेरो आदरणीय पास्टर बुवा मम ड्याडले मेरो लागि अनि मेरो मण्डली परिवारले मेरो लागि अति हेल्प गरिदिनु भयो. र म नेपालमा मलाई गरेको प्रार्थनाले म विदेशदेखिको यहाँ
आइपुगे नेपालमै आइपुगे अनि वहाँबाट म हिँड्ने बेला मेरो साथीले पनि एकदम अधुरो र ह्याप्पिनेसको अनुहार भन्दा पनि एउटा दुःखको स्याडलीको एउटा फेस गरेर दाइ जानुहोला भनेर बिदाई गरेँ कतिपय रुए अनि मलाई त्यो परमेश्वरको अनुग्रह थियो मलाई त्यहाँबाट दाइ तपाईँले म सहयोग गर्छु हामी सहयोग गर्छौँ भने मैले गर भनिनँ मैले गरेँ भने उहाँको अनुग्रहद्वारा परमेश्वर बोल्नु भयो उहाँहरू संसारी मान्छे थिएर पनि मलाई भाइले सबैले मलाई पैसा कलेक्सन गर्नुभयो सन्ती म नेपाल आएँ नेपाल आए पछाडि नि मलाई दाइ भाइहरूले हेल्प गरिदिनु भयो प्रभुलाई धन्यवाद प्रभुमा हुन नसक्ने अपमत कुरो भन्ने केही रहेनछ मैले योभन्दा पहिले पनि धेरै मृत्युबाट नै मैले बाँचेँ त्यहाँ पछाडि फेरि पनि त्यो अवस्था हुन पुग्यो त्यहाँबाट पनि म आज यहाँ सक्सेस हुन पुगेँ म विदेशबाट कुनै देशबाट म नेपालमा आउँदा प्लेनबाट म ओर्लिन नसकेर म धुरु धुरु रुन्थेँ अनि मैले प्लेन ल्यान्डिङ भएर म जिमिनको ओह्रालो स्थिति र त मैले टोइलेट सुकेसहरू साथीले भन्नुभएको छ दाइले त्यो हालेर एकदम आउँदाखेरि मैले सकिनँ मेरो फ्यामिली मेरो छोरा मेरो श्रीमतीले हातको इसारा गर्नुभएछ तर मैले चिनिनँ एकदम बिहोस अवस्थै थिएँ मेरो शरीर एकदम कान्तो तर पनि यहाँ आएँ प्रभुको अनुग्रहद्वारा मैले आशिष दिनुभयो प्रभुले आजसम्म मलाई जति पनि घर परिवार मेरो आफ्नो आफन्तले मेरो लागि प्रार्थना गरिदिनु भयो त्यसै कारणले गर्दा आज जीवित छु परमेश्वरको असम्भव कुरो भन्ने केही छैन अनि त्यही भएर पनि खुसी लाग्छ म जस्तै कतिपय मान्छेले परमेश्वरलाई चिन्नु भएको छैन पाउनु भएको छैन तपाईँहरू परमेश्वरमा विश्वास गर्नुहोस् असम्भव कुरो भन्ने केही छैन परमेश्वरले तपाईँलाई जुन चाहेको कुरो भन्दा पनि असल कुरोमा तपाईँले डोर्याउनुहुन्छ मैले आज 11-12 वर्षको भित्रको नै आउनु भावमा मैले यति मिठास पाएँ कि म 3 वर्ष 29 महिना कुवेत बस्दाखेरि त्यो अवस्थामा मैले संसारिक मान्छेको जीवन र मेरो जीवनमा मैले तुलना गर्थेँ म आफूलाई नै परमेश्वरलाई धन्यवाद दिन्थेँ म कुनै छाई छोटो कुनै 2 नम्बरी काम मलाई मन पर्दैन थियो पहिलेदेखि नै म संसार छँदादेखि नै अबदेखि झन् मैले त्यो गर्नु नै एकदम नराम्रो पाप हो परमेश्वरलाई मैले दण्ड दिनुहुन्छ मलाई भने म त्यस्तै परमेश्वरको फलो गर्थेँ म गर्छु अझै पनि मलाई त्यस्तो नजै शब्द अर्कोलाई फसाउँ त्यस्तो ऊ संसारमा पनि थिइनँ आज पनि म त्यस्तो लाग्दैन परमेश्वरले मलाई असल काममा नै मलाई दिनुभयो म पुर्याएर पनि अरूले यस्तो लेबर काममा गए पनि जस मलाई सक्सेस काम दिनुभयो अनि म परमेश्वरलाई धन्यवाद दिन्थेँ मलाई कम्पनीले पनि एक्सेप्ट गर्थ्यो किनभने एजुकेसन क्वालिफिकेसन त थिइनँ म साधारण सामान्य आफ्नो देशको नाम आफ्नो व्यक्तिको नाम लेख्ने लेखापढी भएको मान्छे हुँ त्यति साह्रो एक्सपिरियन्स मान्छे थिइनँ तैपनि मेरो परमेश्वरको आशिष अनुग्रहद्वारा मलाई असल काम दियो मैले 27 महिना समथिङ मैले त्यहाँको काम अरूको तुलनामा मैले असल काम पाएको थिएँ त्यही भएर पनि म हाँसी खुसी नै जति थिएँ कम्पनी चलाउँछ म बस्छु किनकि मेरो काम इजी छ नेपाल गएर अहिलेको परिस्थितिमा जिउन गाह्रो छ नेपालमा बेरोजगार देश छ भनेर मैले त्यो अनुभव बटुलेको थिएँ म पनि अहिले आएर यहाँ नेपालमा छु तर पनि फ्यामिलीको साथ परमेश्वरको अनुग्रहद्वारा गर्दाखेरि म अहिले समथिङ पहिलेको त्यो मरण र मृत्युको दोषबाट बाँच्दाखेरि परमेश्वरलाई धेरै धेरै धन्यवाद छु कतिपय तपाईँहरू पनि बिरामी भएर असह्य भएर छटपटाइरहनु भएको छ भने परमेश्वरलाई चिन्नुहोस् परमेश्वरलाई पछ्याउनुहोस् परमेश्वरमाथि विश्वास गर्नुहोस् तपाईँको जीवन यति परिवर्तन हुन्छ तपाईँले थाहा पाउनुहुन्छ जब हामी कसैले विश्वासी भन्छ यो लेक्चर दिन्छ नि यिनीहरूले लेक्चर दिएको बापजी हामीले डोरियन क्रिस्चियनमा यिनीले जबरजस्ती गर्छन् तपाईँको इच्छा हो तपाईँले परमेश्वरले परमेश्वरको अनुग्रह र तपाईँको इच्छा छ भनेदेखि परमेश्वरलाई तपाईँले पाउनुभयो भने तपाईँको नयाँ जीवन काँचोली तपाईँ फिर्किनुहुन्छ भन्न चाहन्छु त्यसै कारणले गरी यहाँ प्रकाश 20:11 भनेको छ यो म पढ्न चाहन्छु तपाईँहरूले सुन्नुहोला जब मैले एउटा ठुलो सेतो सिंहासन र त्यसमाथि विराजमान हुनुहुनेलाई देखेँ उहाँको सामनेबाट पृथ्वी र आकाश भागेर गए र तिनीहरूका निम्ति कतै ठाउँ पाएनन् मैले ठुला र साना सबै मृतकहरूलाई सिंहासनको सामने उभिरहेका देखेँ र पुस्तकहरू खोलिएर अर्को एउटा पुस्तक अनि खोलियो जो जीवनको पुस्तक हो हेर्नुहोस् त जीवनमा मान्छेले परमेश्वरले यो धनी यो गरिब यो धनी यो लाटा यो अन्ध कहिले बनाउन उहाँकै स्वरूप अनुसार हामीलाई बनाउनु भयो उहाँको हामीले
जुन वचन अनुसार हामीले फलो गर्यौँ भने मलाई पाएको अनुसार हामीले चाहिँ मलाई पछ्याउँ भने हाम्रो स्वर्गको जिन्दगी आनन्दमय जिन्दगी जीवनहरू हामीले बाँच्न अनि पछ्याउन पायौँ भनेदेखि हाम्रो स्वर्गीय आनन्दै हाम्रो छुट्टै हुन्छ। त्यसै कारणले गर्दाखेरि फेरि पनि तपाईँहरू सबैजना महा मेरो जस्तै गवाई तपाईँहरू अनर्थ सबैको नै भए पनि मैले धेरै भोगाएर मैले यो परमेश्वरलाई पाएको अनुसार चाहिँ तपाईँहरूलाई यही मार्फत म सुन्नुहोस् र तपाईँले परमेश्वरलाई कहिले पनि टाढा परमेश्वर बाहेक चाहिँ टाढा नरहनुहोस् भन्दै मेरो यो गवाई यहीँ राख्दछु। फेरि पनि सबैजनालाई यो भेट हेर्ने सबैले जय मसीह भन्न चाहन्छु।